त्यसैगरी परिवारका संरक्षक आदरणीय नरबहादुर शेरचन्दज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। र यसैगरी म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि परिवारका महानन्द सदस्य आदरणीय खेमबहादुर गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण चाहन्छु। यसैगरी महिला प्रतिनिधिको रूपमा परिवारका महानन्द सदस्य आदरणीय रुद्रकुमारी गुरुङ महिलाज्यूलाई पनि म मञ्चमा निवेदन गर्न चाहन्छु। त्यसपछि म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। परिवारका महानन्द सदस्यहरू लेफ्टेनेन्ट कर्णेल जे विकासज्यू, यसैगरी बोलमाया गुरुङज्यू, यसैगरी विष्णु वास्तोलाज्यू, यसैगरी खेमबहादुर गुरुङज्यू आइसक्नु भएको छ। त्यसैगरी टिकाबहादुर कार्कीज्यू, टिकाबहादुर दाइलाई पनि अनुरोध चाहन्छु। यसैगरी बुद्धिमान गुरुङ थम्पू, यसैगरी अहिले विदेशमा हुनुहुन्छ महेश गुरुङज्यू, यसैगरी गणेश भट्टराईज्यू, यसैगरी सुब्दा जसबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसैगरी आदरणीय अशोक पाठकीज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसैगरी मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रोमा यस परिवारका संस्थापक सदस्य मध्ये एकजना सदस्य आउनु भएको छ। आदरणीय प्रीतम गुरुङज्यूलाई म अघिल्लो भागमा आएर आसन ग्रहण गर्नको लागि निवेदन गर्न चाहन्छु। प्रीतम गुरुङज्यू। यसैगरी हाम्रा सल्लाहकारज्यूहरूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। सल्लाहकारज्यूहरू हुनुहुन्छ वरिष्ठ सल्लाहकार बुद्धि प्रसाद गुरुङ गौरी, यसैगरी शिवकुमार रञ्जित, यसैगरी क्याप्टेन पूर्णबहादुर गुरुङ हेलवो दाइलाई पनि अनुरोध चाहन्छु। यसैगरी विश्वमोहन गौतमज्यू, यसैगरी हेमबहादुर गुरुङज्यू, यसैगरी तेजबहादुर गुरुङज्यू, आदरणीय तेजबहादुर दाइलाई मैले देख्दैछु। त्यसैगरी अर्को तेजबहादुर गुरुङ हुन्छ कसमस कलेजका तेजबहादुर गुरुङज्यू, त्यसैगरी घुमबहादुर गुरुङज्यू तमुदी नेपालको अध्यक्ष हुनुहुन्छ। त्यसैगरी खड्गबहादुर राणा भारज्यू हुनुहुन्छ। त्यसैगरी दिपेन्द्र श्रेष्ठ, दिपेन्द्र सरलाई मैले भर्खर देख्दैछु, अगाडि आएर आसन ग्रहण गर्न चाहन्छु दिपेन्द्र सर। त्यसैगरी कमल गुरुङज्यू, आदरणीय कमल दाइलाई पनि आसन ग्रहणको लागि निवेदन गर्छु। त्यसैगरी नरेन्द्रमान लालचन्दज्यू, त्यसैगरी नारायण गुरुङज्यू, यसैगरी शान्ति गुरुङज्यू, आदरणीय शान्ति दिदीलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसैगरी अर्को शान्ति गुरुङ, हामीसँग दुईजना सल्लाहकार शान्ति गुरुङहरू हुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसैगरी चिज कुमारी गुरुङ, चिज कुमारी दिदी पनि म देख्दैछु, उहाँलाई पनि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। र यसैगरी महेन्द्र भूषाल, उहाँ काठमाडौँ हुनुहुन्छ। त्यसैगरी यहाँ उपस्थित हुनुभएका परिवारका सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि निवेदन गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण हाम्रा मानव सदस्यहरू, प्रमुख अतिथि, संरक्षक मानव सदस्यहरू, सल्लाहकारज्यूहरू र आजीवन सदस्यहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि म परिवारका वरिष्ठ उपाध्यक्ष आदरणीय ज्ञानबहादुर थापा सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लोक संस्कृति बचाऊ यो पवित्र उद्देश्य बोकेर स्थापना भएको हिमाली सांस्कृतिक परिवार आज 24 वर्षमा टेकेको छ। र यो 24 वर्षको यो लक्का जवान यहाँसम्म आइपुग्नको लागि हिमाली सांस्कृतिक परिवारले निकै धेरै आरोह अवरोहहरू चाहिँ पार गरिसकेको छ। र जतिसुकै बाधा अडचन आए पनि जिन्दगीमा सबैको बाधा अडचन आउँछन्, समस्याहरू आउँछन्। तर समस्याहरूसँग जुझ्दै जानु, ती बाधा अडचनहरूलाई पन्छाउँदै जानु नै एक किसिमको जिन्दगी हो। त्यसैले हामी पनि ती बाधा अडचनलाई पन्छाउँदै गइरहेका छौँ। ती बाधा अडचनहरूलाई पन्छाउनको निमित्त यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रा शुभेच्छुकहरू, हाम्रा परिवारजनहरू, यहाँहरूको सहयोग र सद्भाव हामी कदापि बिर्सन सक्दैनौँ।
यहाँहरूकै सल्लाह सुझाव, यहाँहरूकै हामीलाई आत्मसाथकै कारणले गर्दा हामी आज सहज रूपले 24 वर्षमा प्रवेश गर्न सफल भएका छौँ। र आजको यस 24औं वार्षिक उत्सवका सभा अध्यक्षता ग्रहण गरिरहनुहुने हाम्रा परिवारका अध्यक्ष एवं यस कार्यक्रमका सभा अध्यक्ष मेनकाजी गुरुङज्यू, त्यस्तै गरी हाम्रा आजका प्रमुख अतिथिको रूपमा पाल्नुहुने यस परिवारका प्रमुख संरक्षक आदरणीय चेतन कार्कीज्यू, त्यस्तै गरी संरक्षक आदरणीय काका नरबहादुर शेरचन्दज्यू, त्यस्तै गरी मानर्थ सदस्य द्वय खेमदाई, त्यस्तै गरी रुद्रकुमारी मैना दिदी, त्यस्तै गरी यहाँ प्रेक्षालयमा आसीन हाम्रा सम्पूर्ण मानर्थ सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र त्यस्तै गरी कलाकार सम्पूर्ण साथीहरू सबैलाई म यस परिवारको वरिष्ठ उपाध्यक्षको हैसियतले आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र साथै हिमाली सांस्कृतिक परिवार एउटा नमुनाको रूपमा चाहिँ देखा पर्न सफल भएको छ र यो नमुनाको रूपमा चाहिँ यो सांस्कृतिक परिवारलाई यहाँसम्म ल्याउनको निमित्त हामीलाई अहोरात्र खटिनुहुने सम्पूर्ण हाम्रा कलाकार साथीहरू पनि यहाँ हुनुहुन्छ। आज कोभिड-19 को कारणले गर्दाखेरि जे हुन्छ राम्रै हुन्छ भने जस्तो आज हाम्रो परिवार मात्रै छौँ। आज यहाँ यो कोभिड-19 कै कारणले गर्दा अन्य शुभचिकज्यूहरूलाई हामीले बोलाउन सकेनौँ यति बेला, र जे हुन्छ राम्रै भएको छ। हाम्रै परिवारजनहरू मात्रै हामी छौँ र हाम्रो यो कार्यक्रमलाई यस्तो बेलामा पनि, यो सङ्क्रमणको बेलामा पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर काठमाडौँदेखि पाल्नुहुने हाम्रा प्रमुख संरक्षक चेतन कार्कीज्यूप्रति हामी हृदयदेखि नै आभार टक्राउन चाहन्छौँ। र उहाँको यो समुपस्थितिले कार्यक्रमको एउटा गरिमा बढेको छ, शोभा बढेको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा काका 84 वर्ष पार गरिसक्नु भएको छ। 84 वर्षको उमेरमा पनि हाम्रा कलाकारहरू 16-17 वर्षका कलाकारहरू सँगसँगै काँधमा काँध मिलाएर हरेक कार्यक्रममा उपस्थित भएर कलाकारहरूलाई हौसला बढाउनु हुने हाम्रा आदरणीय काका मानर्थ सदस्य, हाम्रा प्रमुख संरक्षक हाम्रा आदरणीय काका नरबहादुर शेरचन्दज्यूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथै उहाँको दीर्घ जीवन रहोस्, हामीले सधैँ सधैँ उहाँको साथ पाइरहौँ, यही कामना पनि म गर्न चाहन्छु। र हाम्रा आदरणीय मानर्थ सदस्यज्यूहरू जति पनि हुनुहुन्छ, सबैजना मानर्थ सदस्यज्यूहरूबाट हामीले एउटा आड भरोसा पाइरहेका छौँ। हिमाली सांस्कृतिक परिवारलाई कुनै पनि कार्यक्रम गर्नको लागि जतिसुकै राष्ट्रिय स्तरको होस्, अन्तर्राष्ट्रिय स्तरको होस्, सबै कार्यक्रमहरू गर्नको निमित्त हामीलाई एक किसिमको ऊर्जा दिनुहुने हाम्रा मानर्थ सदस्यज्यूहरू, हामीलाई आड भरोसा दिनुहुने मानर्थ सदस्यज्यूहरूलाई पनि म आजको यस कार्यक्रममा एउटा वरिष्ठ उपाध्यक्षको हैसियतले हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र हामीलाई विभिन्न मोडहरूमा, अप्ठ्याराहरूमा कुन बाटो जाने, दो बाटोमा हामीलाई अलमल्ल परिरहेको अवस्थामा हामीलाई सहज रूपले चाहिँ सही बाटो देखाउनु हुने, अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुने हाम्रा आदरणीय सल्लाहकारज्यूहरू पनि हामी माझमा हुनुहुन्छ। सम्पूर्ण आजीवन सदस्यज्यूहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म आजको यस कार्यक्रममा उपाध्यक्षको हैसियतले हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र हाम्रा साधारण सदस्यज्यूहरू हुनुहुन्छ, जसले आफ्नो मन, वचन र कर्मले हिमाली सांस्कृतिक परिवारको साधारणै सदस्य भए पनि हरेक वर्षलाई यसलाई नवीकरण गर्दै म पनि हिमाली सांस्कृतिक परिवार सँगसँगै हिँड्नेछु। हिमाली सांस्कृतिक परिवारलाई मैले मन, वचन र तनले चाहिँ सहयोग गर्नेछु भन्ने बाचा बन्धन गर्नुहुने हाम्रा साधारण सदस्यज्यूहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज यस हामीले यो
जुन यो दिदीबहिनी रोयल किचनमा हामीले जुन कार्यक्रम गरिरहेका छौँ, मलाई त लाग्न थालिरहेको छ कि यो रोयल दिदीबहिनी किचनका जति पनि हाम्रा स्टाफहरू हुनुहुन्छ, प्रोप्राइटरहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो हिमाली सांस्कृतिक परिवारमा आबद्ध पनि हुनुहुन्छ कतिजना, र उहाँहरू पनि हाम्रै परिवार एउटा महसुस हामीले गरिरहेका छौँ। हरेक कार्यक्रमहरू हामीले धेरै जसो कार्यक्रमहरू यहाँ पनि गरिरहेका छौँ। यहाँ जति पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ जसले हामीलाई यो एउटा चाहिँ आत्मीयता जताइरहनु भएको छ। यो रोयल दिदीबहिनी किचनका सम्पूर्ण हाम्रा स्टाफहरूलाई पनि म धेरै धेरै धन्यवाद सहित आजको यस कार्यक्रम हार्दिक स्वागत अभिवादन टक्राउँदै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूलाई। प्रमुख अतिथिले यो पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। र अब भने राष्ट्रगानको सम्मानमा, हामी यो राष्ट्रगानको कार्यक्रम रहेको छ, राष्ट्रगानको सम्मानमा सबैजनालाई एकचोटि सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दै म टेक्निसियन हाम्रा सहसचिवज्यूलाई यो राष्ट्रगान बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैलाई। अब यसपछि मानिसज्यू जसले हरेक वर्ष हाम्रो 24औं वार्षिक उत्सवभन्दा अगाडिसम्म 23औं वार्षिक उत्सवमा आइपुग्दासम्म उहाँले प्रत्येक वर्ष हामीलाई 5000 का दरले हामीलाई सहयोग प्रदान गर्दै रहनु भएको थियो। उहाँले म जीवित रहन्जेलसम्म परिवारको प्रत्येक वार्षिक उत्सवमा म यसरी आर्थिक सहयोग गर्छु भनेर वचन दिनुभएको थियो र उहाँले गर्दै आउनु भएको थियो। परिवारका मानद सदस्य लोकबहादुर रञ्जितलाई हामीले गुमाएको छौँ यस वर्ष। यसै गरी संस्थापक सदस्यले आदरणीय चर्चित कलाकार धनबहादुर गायक, त्यसै गरी संस्थापक सदस्य गणेश गुरुङ, त्यसै गरी आजीवन सदस्य विष्णुबहादुर गुरुङ, त्यसै गरी भोलि मात्रै हाम्रा तत्कालीन प्रमुख सल्लाहकार कल्याण शेरचनको पनि स्मृति दिवस रहेको छ। त्यसै गरी हाम्रा विभिन्न व्यक्तित्वहरूलाई यो वर्ष हामीले गुमाएको छौँ र जति पनि परिवारले अहिलेसम्म गुमाएका छन् हाम्रा आजीवन सदस्य, मानव सदस्य, परिवारमा आबद्ध सदस्यहरूलाई गुमाएका सम्पूर्ण सदस्यहरूको नाममा हामी 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। तसर्थ यो मौन धारणको लागि यहाँहरू पुनः एकचोटि मैले यहाँहरूलाई निवेदन गरेँ। 1 मिनट मौन धारणको कार्यक्रम रहेको छ। सुरु।
धन्यवाद। पुनः एकचोटि उहाँले आफ्नो श्रम भनौँ अथवा उहाँले चाहिँ सहयोग गर्नुभएको छ ती कलाकारहरूलाई आजीवन सदस्य दिने कार्यक्रम रहेको छ। म आजीवन सदस्यता ग्रहण गर्नको निम्ति परिवारका कलाकार भाइ बहिनीहरूलाई तय राष्ट्रमा ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु र यसै गरी यो आजीवन सदस्यको प्रमाणपत्र तयार गरिदिनुको लागि म सहसचिवज्यूलाई अनुरोध चाहन्छु र यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि म परिवारका संरक्षक एवं आजका प्रमुख अतिथि चेतन कार्की उहाँलाई अनुरोध चाहन्छु भने उहाँहरूलाई खाता लगाएर स्वागत गरिदिनुको लागि म संरक्षक दरबहादुर शेरचन्दज्यूलाई अनुरोध चाहन्छु। यसै गरी सङ्गीता खातिर यो आजीवन सदस्यता ग्रहण गरेपछि अझै तपाईँहरूको जिम्मेवारी बढेको छ। यसलाई हामीले महसुस गरेर यो परिवारलाई उन्नति र प्रगतिको बाटोमा डोर्याउनको निम्ति यसको चाहिँ उचाइ माथिसम्म पुर्याउनुको लागि अझ अथक प्रयास रहनेछ भन्ने विश्वासको साथ अहिले सङ्गीता खातिर स्टेजमा आइसकेको छ। त्यसै गरी मुना पुन यमुना पुन पनि भन्छौँ हामी मुना यमुना बहिनीलाई सरी बुवा बुवा म त काका सरी। त्यसै गरी रोशनी गुरुङ गल्ती भयो भनेछु रोशनी गुरुङ। त्यसै गरी सुरज तामाङ भाइलाई पनि म मान्छेमा आमन्त्रण गर्न चाहन्छु। केही छिनमा फेरि हाम्रो कलाकार भाइ बहिनीहरूको नृत्य पनि हामी हेर्नेछौँ, गीत पनि सुन्नेछौँ। त्यसै गरी पालसिंह ठकुरी लक्ष्मण भनेर चिन्छौँ, लक्ष्मण ठकुरी उहाँको नाम पालसिंह ठकुरी रहेको छ। मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी यो पञ्चबाजा संयोजक युमेन्द्र गुरुङलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सन्तोष पुन भाइलाई पनि मञ्चमा आमन्त्रण चाहन्छु। मिठो स्वरका धनी हुनुहुन्छ सन्तोष पुन भाइ। आजीवन सदस्य ग्रहण गर्नुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथि एवं संरक्षकज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन। हौँ नेपाली लोक संस्कृति बचाउँ हिमाली सांस्कृतिक परिवार पोखरा 9 बसपाट प्रशंसा पत्र। नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै नेपाली मात्रका हृदयमा राष्ट्रियता स्वाभिमान र गौरवको भावना जगाउने पुनित उद्देश्य लिई स्थापना गरिएको यस हिमाली सांस्कृतिक परिवारको उद्देश्य प्राप्तिको महाअभियानमा आबद्ध भएर कलाकार कार्य समिति सदस्य रही आफ्नो सौहार्दपूर्ण सहयोग र सौजन्यपूर्ण सहमति सल्लाह सुझावद्वारा परिवारलाई प्रगतिको बाटोमा डोर्याउने सत् प्रयासका लागि परिवारको 24औं वर्षोत्सवको अवसरमा तपाईँ श्री वसन्त थापा पोखरा 10 राम बजारलाई नगद रु 5,000 अक्षर विभाजन सहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। नेपाली लोक संस्कृतिको फाँटले तपाईँको सदिच्छा सदाशय र संरक्षण अनन्तकालसम्म पाइरहोस् भन्ने कामना गर्दै हिमाली सांस्कृतिक परिवार तपाईँको सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामना गर्दछ। यतिसम्म 2077 माघ 23 गते रोज 7 शुभम श्री जङ्गुरुङ सचिव, नरबहादुर शेरचन्द संरक्षक, चेतन कार्की प्रमुख संरक्षक र मेनकाजी गुरुङ अध्यक्ष। म वसन्त थापालाई मञ्चमा आउन चाहन्छु। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ। म बेहोरा उहिलेको हुनाले म बेहोरा पढेर म अघि नै पढेको हुनाले म नाम मात्र पढ्न चाहन्छु। तिमीलाई धेरै धेरै बधाई छ। यो काम नहराउनु। एकदम फेस गर्नु।
यसपछि अर्को कलाकार हुनुहुन्छ महिला कलाकारबाट सजिना गुरुङ। सजिना गुरुङलाई म माझमा आउन चाहन्छु। यसरी नै हरेक वर्ष हामीले हाम्रा कलाकारहरूलाई सम्मान गर्दै आइरहेका छौँ। सजिना गुरुङ यो नृत्य पोसाकमै रहेको छ। बुवा अलिकति तल गर्नु, बुवा अलिकति तल गर्नु मास। ल धन्यवाद संरक्षकज्यू र प्रमुख संरक्षकज्यूलाई र हार्दिक बधाई वसन्त थापा र सजिना गुरुङलाई। यो प्रोत्साहन पुरस्कारले आज परिवारको उन्नति र प्रगतिमा यहाँको सदैव अग्र पङ्क्तिमा रहेर लाग्नेछ भन्ने विश्वासका साथ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँको सुस्वास्थ्य र दीर्घायुलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो पहिले पनि निवेदन गरिसकेको छ, यो हाम्रो परिवारको महल, यो परिवार हामी पारिवारिक महलमा हामी हाम्रो वार्षिक उत्सव मनाउँदैछौँ। त्यसर्थ धेरै औपचारिकता पनि नभएर र पनि यो वर्ष विभिन्न क्षेत्रमा विभिन्न स्तरबाट हाम्रा परिवारका सदस्यज्यूहरू सम्मानित हुनुभएको छ, विभिन्न संस्थामा निर्वाचित हुनुभएको छ। यो अवसरमा हामी हाम्रा ती निर्वाचित अथवा सम्मानित व्यक्तित्वहरूलाई खातो उडाएर सम्मान गर्ने कार्यक्रम रहेछ, अथवा बधाई ज्ञापन गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। मैले प्रमुख संरक्षकलाई पुनः दुःख दिन चाहे, यहाँको आशीर्वाद राखिदिनुको लागि यो खातो उडाएर हाम्रा सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गरिदिनुको लागि अनुरोध चाहन्छु। जसमा आज उपस्थित हुनुहुन्न हाम्रा आजीवन सदस्य दामु अधिकारी, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा उहाँ निर्वाचित हुनुभएको थियो, विशेष कारणवशमा काठमाडौँ हुनुहुन्छ। त्यसै गरी पवित्र गुरुङ पनि काठमाडौँ हुनुहुन्छ, उहाँ पनि पौर उद्योग वाणिज्य सङ्घको सदस्यमा निर्वाचित हुनुभएको थियो। भने परिवारका सल्लाहकार दिपेन्द्र श्रेष्ठज्यूलाई म मञ्चमा आउन चाहन्छु। उहाँ भर्खरै यहाँ देख्दै थिए, गइसक्नु भएको रहेछ। उहाँ लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशबाट उहाँ तीर्थसागर स्मृति पुरस्कारबाट सम्मानित हुनुभएको थियो। त्यसै गरी हुमबहादुर गुरुङ, सल्लाहकार हुमबहादुर गुरुङलाई पनि मैले देखिरहेको छैन। त्यसै गरी सल्लाहकार नारायण गुरुङलाई म मञ्चमा आउन चाहन्छु। उहाँ तमोधी नेपालको केन्द्रीय उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो, उहाँलाई म मञ्चमा आमन्त्रण चाहन्छु। धेरै बधाई छ। त्यसै गरी उतापट्टि एकचोटि हेरिदिउँ। मैले अहिले तमोधीको नाम लिइरहँदाखेरि तमोधी नेपालकै केन्द्रीय सहसचिव परिवारको अध्यक्ष मेनकाजी गुरुङज्यू निर्वाचित अथवा मनोनित हुनुभएको छ, उहाँलाई पनि म अनुरोध चाहन्छु अध्यक्षज्यूलाई। त्यसै गरी खड्गबहादुर राणाभाट दाइलाई पनि म देखिरहेको छैन, उहाँ चाहिँ नेपाल ओलम्पिक कमिटीको स्पोर्ट्स फर अलको सदस्यमा मनोनित हुनुभएको थियो। त्यसै गरी परिवारका उपाध्यक्ष गजबहादुर गुरुङ, उहाँ पनि तमोधीको खेलकुद विभाग संयोजक एवं एथलेटिक्स सङ्घ अन्तर्गत डेभलपमेन्ट कमिटीको संयोजकमा उहाँ मनोनित हुनुभएको छ, उहाँलाई पनि म मञ्चमा आउन चाहन्छु गजबहादुर गुरुङज्यू। त्यसै गरी तमोधी नेपालकै सदस्य पदमा निर्वाचित हुनुहुने परिवारका सल्लाहकार शान्ति गुरुङज्यूलाई पनि म मञ्चमा आउन चाहन्छु। त्यसै गरी तमोधी नेपालकै केन्द्रीय सदस्यमा मनोनित हुनुहुने परिवारका अर्का सदस्य हुनुहुन्छ
लोक तथा लोकगीत प्रतिष्ठानका लेखेको पनि अध्यक्ष हुनुहुन्छ सुरेन्द्र गुरुङलाई म मञ्चमा आउन चाहन्छु। उहाँ पनि तमोही नेपालको केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभएको छ। त्यसै गरी केन्द्रीय सदस्यमै निर्वाचित भएका आजीवन सदस्य बिना गुरुङज्यूलाई पनि म मञ्चमा आउन चाहन्छु। त्यसै गरी तमोहीको युवा सहयोजकमा मनोनित हुने विघ्नेश थापा भान्जालाई पनि म मञ्चमा आउन चाहन्छु। त्यसै गरी सांस्कृतिक विभागको सदस्यमा मनोनित भएका सबिन गुरुङ भाइलाई पनि म मञ्चमा आउन चाहन्छु। सबिन को सदस्य हुनुहुन्छ परिवारको सबिन गुरुङ। र त्यसै गरी सदस्य पद त्यो सांस्कृतिक विभागको सदस्य पदमा नितु गुरुङलाई पनि चयन हुनुभएको छ। नितु गुरुङलाई पनि म हार्दिक बधाई ज्ञापन गरिदिन चाहन्छु। त्यसै गरी यहाँ के कोही त्यसै गरी परिवारका आजीवन सदस्य एवं हार्मोनी ग्रुपका अध्यक्ष इतु जोजुजू, बधाई छ सम्मानित चाहन्छु। उहाँ गुरुङ कलाकार सङ्घबाट उहाँ सम्मानित हुनुभएको थियो। बुद्धि प्रसाद गुरुङ गौरीलाई मञ्चमा आउन चाहन्छु। त्यसै गरी हाम्रो परिवारको सचिव तमुदी नेपालको कार्य समितिको सदस्यमा मनोनित हुनुभएकोमा उहाँलाई पनि यो बधाई गरिदिनु भने म संरक्षकज्यूलाई अनुरोध गरेँ। आफैले बधाई भन्यो। सम्मान कार्यक्रम 2077 का आजका यो सभाका सभाध्यक्ष मेनकाजी गुरुङज्यू, आजका प्रमुख अतिथि हाम्रो प्रमुख संरक्षक चेतन कार्की सर, हाम्रो संरक्षक ज्यू नरबहादुर सर, मञ्चमा आसीन हाम्रो भेना आदरणीय भेना हाम्रो खेमबहादुर भेना लगायत यहाँ हाम्रो अगाडि मञ्चमा अगाडि प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। उता हाम्रो विशिष्ट व्यक्तित्व हाम्रो माननीय सदस्य हाम्रो लक्ष्मी दाई, मेजर लक्ष्मी दाई, हाम्रो अशोक पालिखे सर अनि सम्पूर्ण हाम्रो भाइले बोलाइदिँदा म त अलिक बोल्ने बानी नपरेको यस्तो भयो। र आज यो हिमाली परिवारले, संस्कृति परिवारले सधैँ जहिले पनि हरेक वर्ष एकदम उहाँहरूको धुमधामका साथ
यो वार्षिक उत्सव मनाउँदै आएकोमा आज यो हाम्रो दिदीबहिनी किचन, अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ दिदीबहिनी किचन त हाम्रै हो कि जस्तो लागिसकेको छ, यहाँको परिवार सबै हाम्रै हो कि जस्तो लागिसकेको छ भन्दा साह्रै खुसी लागेको छ। तसर्थ आज पनि यहाँहरूले यो ठाउँमा यसरी आइदिनु हुँदाखेरि म यो रोयल दिदीबहिनी किचनको अध्यक्षको नाताले यहाँहरू सम्पूर्णलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। आउँदो दिनहरूमा पनि यहाँहरूको हाम्रोमा आइदिनु होला, यहाँहरूको साथ सहयोग यसरी नै यहाँको उपस्थिति रहनेछ भन्ने अपेक्षा लिएको छु। र आज जति पनि सम्मानित हुनुभएको छ उहाँहरूलाई एकदमै धेरै बधाई दिन चाहन्छु। हिमाली परिवार एउटा उदाहरणीय परिवार हो, जहिले पनि उहाँहरूको टाइम, उहाँहरूको अनुशासित भाइ बहिनीहरूलाई हेर्न थाल्यो भने जहाँ पनि यस्तो मजासँग शिर निहुराएको हुन्छ। अब आशीर्वाद यस्तो हाम्रो प्रमुखज्यूहरूले यस्तो आशीर्वाद दिनुभएको हुन्छ अनि भाइ बहिनीहरूले यसरी शिर झुकाएर उहाँहरूले यस्तो सम्मान गरिरहेको हुन्छ। साह्रै मजा लाग्छ, एकदमै राम्रो लाग्छ। र यहाँहरूको मेलमिलाप देख्दाखेरि र यो अनुशासन देख्दाखेरि हामीले जुनै पनि सङ्घ संस्थामा यस्तै खालको मेलमिलाप होस् जस्तो त्यस्तो लाग्छ। यो साह्रै राम्रो छ। र आज मैले छोटो मात्र बोल्न चाहेँ र मलाई यो मञ्चमा 2 शब्द बोल्न दिने यो ठाउँ दिनुभएकोमा यहाँका सचिव सृजन भाइलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र यो हिमाली परिवारको वार्षिक उत्सव उत्तर प्रगतिको कामना गर्न चाहन्छु। आउँदो दिनहरूमा झन् उत्साहपूर्वक बितेको दिनहरूमा त्यसै उत्साहित छ, आउँदो दिनहरूमा पनि अझै उत्साहित होस् र राम्रो तरिकाले अझै यो अगाडि बढ्न सकोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। दिदीले यसो भन्नुभयो, हामीले यो समावेशीको रूपमा उहाँ दिदीलाई बोलाएका थियौँ मैले। अब भने अब यो धेरै बोल्नुभन्दा पनि हाम्रो कलाकारहरू एकदमै आफ्नो कला प्रस्तुत गर्नको लागि पनि तयार भइसकेको छ। त्यसकारण आजका प्रमुख अतिथि एवं परिवारका प्रमुख संरक्षक चेतन काजीज्यूलाई आफ्नो भनाइसहित आशीर्वचन राखिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। हामीले सम्बोधनको क्रममा हाम्रा परिवारका सभाध्यक्षदेखि लिएर प्रमुख संरक्षकदेखि लिएर आजीवन सदस्यहरूदेखि लिएर मानद सदस्यदेखि लिएर सबै सल्लाहकारहरूलाई हामीले स्वागत गर्यौं र यो कलाकार भाइ बहिनीहरूलाई पनि स्वागत गर्यौं। सबै कुरा गर्दाखेरि मलाई के सम्झना आयो भने यो जङ्गबहादुर श्री 3 हुँदाखेरि एउटा बुढीले सुनिन्छ आज श्री 3 को सवारी हुँदैछ भनिन्छ। ऊ पनि भिडमा उभिएर श्री 3 भनेको कस्तो हुँदो रहेछ भनेर हेर्न खोजिन्छ। त हेर्न खोज्दाखेरि ओ श्री 3 राजा आयो भन्थ्यो, हाम्रै जङ्गे पो रहेछ भन्थे रे। त्यस्तै गरी हाम्रो आजको सल्लाहकारज्यू जो मेरो छेउमा बसिरहनु भएको थियो, यो दिदी बहिनी हाम्रै परिवारको सदस्य जस्तो लाग्छ भनेर हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यको दरमा भन्नुभएको थियो। त मैले चाहिँ हाम्रो चाहिँ यो सल्लाहकारज्यू मैना बहिनी यो दिदी बहिनी किचनकै अध्यक्ष हुनुहुन्छ भन्ने कुरा थाहा थिएन मलाई। त मैले यो जङ्गे जस्तै माने, मैले मेरो छेउमा बसेको हुनाले यो
म आफूलाई धेरै भाग्यमानी ठान्छु र मैले भन्नुपर्ने कुरा केही पनि छैन, छोटकरी म बोल्नु भन्ने सञ्चालकले पनि भन्नुभएको छ। हाम्रो हिमाली सांस्कृतिक परिवारले 23 वर्ष पुगेर 24 वर्षमा टेक्नुमा पनि एउटा रहस्य छ। त्यो के हो भने अंग्रेजीमा एउटा उखान छ, when wealth is lost nothing is lost, when health is lost something is lost, but when character is lost everything is lost भनेको छ। त्यो धन गुमाउँदाखेरि केही पनि गुमाएको छैन भन्ठान्नु रे, स्वास्थ्य गुमाएकोमा केही गुमाए जस्तो ठान्नु रे, तर चरित्र गुमाएपछि सबै कुरा गुमाएको भन्ठान्नु रे। यो उखानलाई हाम्रो परिवारले चरितार्थ गरेको छ। किन चरितार्थ गरेको छ भने अघि हाम्रो सल्लाहकारज्यूले भाषणको क्रममा के भन्नुभयो भने भाइ बहिनीहरूले आफूभन्दा सिनियर मान्छेहरूलाई जति सम्मान प्रदर्शन गर्छन् त्यो पनि एउटा शील स्वभावको कुरा हो, त्यो पनि अनुशासनकै कुरा हो, त्यो चरित्रकै कुरा हो भनेर उहाँले भन्नुभएको कुरालाई समर्थन गर्दै मैले भने हाम्रो परिवारले 23 वर्ष पुगेर 24 वर्षमा टेकेको जुन छ त्यही चरित्रले गर्दाखेरि, त्यही अनुशासनले गर्दाखेरि हो। नत्र भने यो पोखरा उपत्यकामा धेरै चाहिँ सांस्कृतिक संस्थाहरू जन्मे तर कोही पनि चिरजीवी हुन सकेनन्। तर हिमाली सांस्कृतिक परिवार यो कालजयी हुनुमा र चिरजीवी हुनुमा यही अनुशासनको खेल हो कि जस्तो मलाई लागेको छ। र विशेष गरिकन म प्रमुख संरक्षक भनाउँदो भए पनि म काठमाडौँमा बसाइ हुनाले यहाँको जति कामहरू छ सब यो सम्मान्य माइलाईले हेर्नु भएको छ। कलाकारहरूलाई डिसिप्लिनमा राख्नु र कलाकारहरूको प्रगतिको लागि रात दिन सोचाइ गर्नु र कलाकारहरूले नागरिकताको प्रमाणपत्र नपाउँदाखेरि उनीहरूलाई नागरिकताको पनि दिलाइदिने ठुलो चाहिँ काम गर्नु भएको हुनाले मैले माइलाईलाई जहिले पनि संरक्षकको हैसियतले मात्रै होइन यो संस्थालाई आधार स्तम्भकै रूपमा मैले माइलाईले मानेको छु। त्यसमा चाहिँ हाम्रा के अरे मानद सदस्यहरू जस्तो जय साहब बस्नु भएको छ यहाँ मञ्चमा, त्यस्तै टिका भाइ बस्नु भएको छ। मेरो त छोराको उमेरको हुनुहुन्छ तर मैले भाइ भनेको कारण के हो भने उहाँको प्रमोसन गरिदिएको मात्रै हो। अनि टिका भाइले पनि यो परिवारलाई जुन सहयोग दिनु भएको छ र हाम्रा सल्लाहकारहरूले जुन राम्रो सल्लाह दिनु भएको छ त्यसले गर्दाखेरि हाम्रो परिवारले यो चिरजीवन पाउन सफल भएको हो। र मैले गर्दाखेरि पोहोर चाहिँ कल्याण शेरचन स्मृति प्रतिष्ठानबाट सम्मानित बाबा राणा पनि हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। अघि भर्खरै मैले क्षेत्र गुरुङलाई पनि देखे जस्तो लागेको थियो। अब आउनु भएको देखि थिएन। मैले त त्यो मुकुण्डोले गर्दाखेरि मान्छेलाई चिन्न पनि गाह्रो छ, तर मुकुण्डो लगाए पनि क्षेत्र गुरुङ आउनु भएको थियो। आउँदै हुनुहुन्छ रे। क्षेत्र गुरुङले पनि यस परिवारको लागि निकै राम्रो काम गर्नु भएको छ र हाम्रो सम्मानित गर्नु भएको छ। उहाँले
कलाकार भाइ बहिनीहरू त आधार स्तम्भ नै हुन्। कलाकार भाइ बहिनी नभए त यो परिवारको अस्तित्व नै रहँदैन जस्तो मलाई लाग्छ। उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिनुपर्छ। हाम्रो सल्लाहकार आजीवन सदस्यहरू, हाम्रो मानद सदस्यहरू, हाम्रो जति पनि चाहिँ हाम्रो परिवारका सदस्य, कार्य समितिका सदस्यहरू लगायत साधारण सदस्यहरूले पनि यो परिवारको लागि धेरै धेरै काम गरेको हुनाले मैले सबैलाई एकमुष्ट धन्यवाद दिँदै म तपाईहरुसँग बिदा हुन्छु। नमस्कार। धन्यवाद यो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूलाई। र यसै गरी म थोरै सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। नेपाल ओलम्पिक कमिटीको स्पोर्ट्स प्रोटोकलको सदस्यमा हुनुहुने परिवारका सल्लाहकार खड्गाबहादुर राणावाड दाइ भर्खरै आउनुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण चाहन्छु। उहाँलाई यो खाद्यले हार्दिक बधाई ज्ञापन गरिदिनुको लागि प्रमुख संरक्षकज्यूलाई निवेदन गर्न चाहन्छु। यसै गरी परिवारका संस्थापक सदस्यमध्ये संस्थापक सदस्य आज हाम्रो माझ धेरै समयपछि आज यहाँ आउनुभएको छ। आदरणीय प्रितम गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण चाहन्छु। हामीलाई यो संस्था स्थापना गर्नको लागि उहाँको पनि ठुलो योगदान रहेको थियो। संस्थापक सदस्य प्रितम गुरुङज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरिदिनुको लागि प्रमुख संरक्षकज्यूलाई आमन्त्रण चाहन्छु। उहाँ संस्थापक सदस्य हुनुहुन्छ, संस्थापक सल्लाहकार हुनुहुन्छ उहाँ। धन्यवाद प्रमुख अतिथिज्यूलाई। सचिवज्यू, प्रमुख अतिथि तथा परिवारका प्रमुख संरक्षकज्यू, मानव सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्य तथा साधारण सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण कलाकार साथीहरू, यो 24औं वार्षिक उत्सव यो कोभिड-19ले गर्दाखेरि हामी प्रत्येक वर्ष जस्तो भव्य सभ्य रूपले चाहिँ त्यो मनाउन सकिरहेको छैन र आगामी वर्ष हामी अब 25 वर्षमा प्रवेश हुँदैछ। त्यो बेला हामी यसलाई चाहिँ अलि भव्य रूपले चाहिँ मनाउन जाने हामीले चाहिँ एउटा सोच गरिरहेको छ। त्यहाँसम्म पक्कै पनि यो कोभिड-19 पनि सकिन्छ जस्तो मलाई लाग्छ। आज यो हामीले कसैलाई चाहिँ यो चिठी पत्र गरिएको थिएन, किनभने अहिलेको यो अवस्थाले गर्दा सम्पूर्णलाई हामीले फोन गरेर नै आजीवन सदस्य साधारण सदस्यज्यूहरूले हामीले फोनको निमन्त्रणा गर्यौँ र त्यसमा यहाँहरू आफ्नो संस्था सम्झेर र यो संस्थाको चाहिँ विकास गर्नुपर्छ भनेर यहाँहरू चाहिँ यहाँ आज उपस्थित हुनुभयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो रोयल दिदीबहिनी किचनका अध्यक्ष तथा यहाँका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो हाम्रो यो आजको कार्यक्रमलाई केन्द्रमा कैद गरेर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो केन्द्र साथीहरू, त्यस्तै गरी सहसचिव, कोषाध्यक्ष लगायत कार्य समितिका साथीहरूलाई म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा आजीवन सदस्य, मानव सदस्य नहुँदो अहिले हाम्रो वरिष्ठ उपाध्यक्षले भने जस्तै यो संस्थाको मुटु भनेको नै कलाकार साथीहरू हुनुहुन्छ र यो आजीवन कलाकार साथीहरूको एउटा मिलन बिन्दुले नै यो हाम्रो यो संस्था यहाँसम्म र यो फलफुलो हुन चाहिँ सफल हुन सकेको मैले चाहिँ महसुस गरेको छु। आज पनि यो संस्थाले यो देशको कला संस्कृतिको संरक्षण र समर्थन गर्न अझै धेरै कुराहरू बाँकी रहेको छ। त्यसकारण सम्पूर्ण मानव सदस्यज्यूहरू, कलाकार साथीहरू, आजीवन सदस्यज्यूहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु,
हामी आफ्नो संस्था मात्र नभइकन यो राष्ट्रको कला र संस्कृतिको विकासको लागि यसरी नै सहयोग गरेर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज हाम्रो यो छोटो कार्यक्रम म यहाँहरू उपस्थित भइदिनु भएकोमा र भव्य रूपले चाहिँ यो सम्पन्न गर्न उपस्थित हुनु भएकोमा म पुरा हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो सांस्कृतिक कार्यक्रम सकेपछि हामीले एउटा सानो खानाको व्यवस्था गरिएको छ। हिजो हामी कुनै बेला कुम्दिनु अंश अहिले अशोक दाईको स्कुलमा हामी चाहिँ प्र्याक्टिस गर्नु पर्थ्यो, कहिले थकली समाजको मा प्र्याक्टिस गर्नु पर्थ्यो, कुनै चाहिँ हामी केही उस थिएन र हामीसँग एक पैसा पनि थिएन त्यो बेला। तर आज हामीले गर्दाखेरि हामी अहिले चाहिँ आफ्नो 3 तला भवन बनाउन सफल भएको छौँ। र लगभग मैले यहाँ भन्नै पर्छ होला, र मैले मानव अर्थ सदस्यहरूले म जहिले पनि अनुरोध किन गर्छु भने यो संस्थाको विकासको लागि, यो संस्थाको आर्थिक वृद्धिको लागि म जहिले पनि मानव अर्थ सदस्य बनाइदिनु अनुरोध गरिरहेको छु। अझै पनि यहाँ कति महानुभावहरू हुनुहुन्छ, यहाँहरू पनि त्यो मानव अर्थ सदस्य बनिदिनु म अनुरोध पनि गर्न चाहन्छु। अहिले हाम्रो कोर्समा आज हामी मात्र भएको हुनाले पनि भन्नु नै पर्छ, लगभग हाम्रो 55 लाख रुपियाँ चाहिँ हाम्रो अक्षय कोषमा चाहिँ हामीले चाहिँ जम्मा गरेर चाहिँ 2टा ब्याङ्कमा त्यसलाई चाहिँ राख्न सफल भएको छौँ। त्यस्तै गरी हामीसँग चल्नको लागि 2-3 लाख रुपियाँ हामी यसो चाहिँ हामीले ब्याङ्कमा चाहिँ राख्न हामी सफल भएको छौँ। यहाँ त्यो पैसाको ब्याजले चाहिँ आज हामी यो कार्यक्रम र आजको यो सानो यो भोजको मात्र नभइकन पोखराको गण्डकी प्रदेशको कुनै पनि त्यस्तो सरकारी काम अथवा गैर सरकारी काम र हाम्रो व्यक्तिगत जस्तै काम गर्दाखेरि प्राय जसो उहाँहरूले आर्थिक आम्दानीको कार्यक्रमहरू छ भने निम्न पैसा लिएर हामी जाने गर्छौँ। र यो सरकारी कार्यक्रमहरू छ भने हामीले धेरै सोचे चाहिँ हामी निःशुल्क चाहिँ कार्यक्रम प्रस्तुत गरेर आइरहेको म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र यो कलाकार म फेरि दोहोऱ्याउन चाहे, यो हाम्रो हिमाली सांस्कृतिक परिवारको मुटु अथवा कलाकारहरूको संरक्षण र संवर्धन गर्न वास्तवमा यो कार्य समितिको मात्र नभइकन आजीवन सदस्य मानव अर्थ सदस्यको ठुलो एउटा आवश्यक पर्छ जस्तो मलाई लाग्छ। यहाँहरूको मन फुकाएर त्यो हाम्रो हिमाली सांस्कृतिक परिवारको कोषमा यहाँहरू मानव अर्थ सदस्य भएर त्यसमा चाहिँ केही त्यो रकम चाहिँ अझ वृद्धि गरिदिनु मलाई म अनुरोध गर्दै आजको यो हाम्रो यो 24औं वार्षिक उत्सव कार्यक्रम यही अन्त भएको जानकारी गराएँ। धन्यवाद। गर्नको लागि यो पहिलो नृत्य रहेको छ सोरेठी नृत्य, र सोरेठी नृत्य प्रस्तुत गर्नको लागि परिवारका कलाकारहरू मनसुभा ईश्वरी स्वीकार गरौँ।
Hey
जान्छु शान्तिको साथ।
सँगै काटौँला माया साटौँला हजुर चखो नयाँ मनभरि सजाउला सँगै बाँचौला ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला हजुर चखो नयाँ मनभरि सजाउला सँगै बाँचौला यति हो। Bye.
मन फर्काउने ज्ञान दैव मानिने सोकी दर्शन पाने पुजारी वेदनेमा उठात पाउँछु दर्शन पाए म बाहिर छाड्छु आउने साल हेर मेरो चन्द्र सूर्य लोक दोहोरी गीत पनि रहेको छ। तसर्थ हामी यो आजको दिन हाम्रो 24औं वार्षिक उत्सव रहेको हुनाले हामी आफ्नै रमाइलो गरेर बनाइरहेका छौँ। यहाँहरूलाई यो कलाकारको तर्फबाट यो नेवारी नृत्य स्वीकार गर्नु। मदिवा मदिनायवा मदिवा मदिनायवा हे उसे चुंगु कोठेले तो पाया जीवाला कुली कुली तिंगु सा अनबाला चंदू तो पाया जीवाला कुली कुली तिंगु सा अनबाला माला हे कुली बाल मला पाला हे पुली पाल मला पुली की तो पाला पाला मीठा पाला है मीठा पाला यो मचुयु वाटी तरेवा यो मचुयु वाटी तरेवा मत से मन के वाटोरे मदिवा मदिनायवा से उसे चुंगु कोठेले
मतिवा मतिना येवा राज मतिवा मतिना येवा ने तुझे खून तुझे वारे जो मरे सुकेवा वारे जो मरे सुकेवा एक से तुम तो जरे ओ राज मतिवा मतिना येवा ने तुझे खून तुझे एक से तुम तो जरे यो थियो आफूको नेतृत्वमा हाम्रो कलाकार भाइहरू चाहिँ उपस्थित भइसकेका छन् र दोहोरी गाउनको लागि लक्ष्मण ठकुरी भाइ पनि यहाँ मैले देखिसकेका छौँ र यो पञ्चबाजीमा हामी दोहोरी गाउनेछौँ र यहाँ सम्पूर्ण यसमा रमाइलो गरेको राजनीतिको लागि हार्दिक अनुरोध गर्दै यो दोहोरी गीतपछि मात्रै हामी हाम्रो भोजन सुरु गर्नेछौँ र अहिलेलाई भने म पञ्चबाजा समूहका संयोजक प्रचण्ड थापा लगायत सम्पूर्ण कलाकारहरूलाई मञ्चमा बोल्न चाहन्छु। यो पञ्चबाजा लाइभमा हामी गीत गाउँदैछौँ। थोरै पिको आवाजमा हेलो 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 थोरै माइकलाई हाम्रो कलाकारलाई माइकलाई थोरै मिलाउँदैछौँ। हाँसी खुसी रेलीमै जिन्दगी बस्ने हे गाउँ छोरी त नाच्ने कि ननाच्ने हाँसी खुसी रेलीमै जिन्दगी बस्ने गाउँ छोरी त नाच्ने कि ननाच्ने थियो रेलीमा यो वार्षिक उत्सवमै के गर्ने केटी छैन म एक्लै के गर्ने अन्त थियो रेलीमा यो ठाउँमा गर्ने छैन के गर्ने क्या हो रेलीमै मायाको सिरुन्झै आउनुहोस् दाजु नाचिदिनुहोस् भुरुन्झै बस बस माया रेलीमै
फेरि भेट हुँदैन एकसाथ मलाई रेली म एक्लै म थाले झै जस्तो म छु तपाईँ पनि एक्लो भाले झै हिमाली कलम रेलीमै पुगेछ 24 वर्षमा हे आउनुस् नाच्नुस् हुनुस् के हर्षमा खाएको होला रेलीमै बेलामा घिउ पनि हे आउनुस् नाच्न अध्यक्ष ज्यू पनि खाएको होला रेलीमै बेलामा घिउ पनि आउनुस् नाच्न अध्यक्ष ज्यू पनि बसमाया रेलीमै यता आउनुहोस् रेलीमै क्लबको अध्यक्ष तपाईँले नै हो बोलाउने मानर्थ सदस्य आउनुभयो
घरका हे बल्ल मनले रेली मै खाएन मैले हात बल्ल आउनु भो वरिष्ठ सल्लाहकार हे गीत गाउँदा रेली मै सुरुमा हे भन्ने हे डान्स हेर्दा के भन्ने हे अब मना रेली मै चिज आमालाई हे चिज आमालाई रेली मै थाल्छु म सताउन यतै आउनुहोस् थोरै ज्यान घटाउन हे साह्रै गाह्रो रेली मै भामलाई मैले त कोसा दक्षिणी आउनु भो अहिले त एक्लै भएकै तँले केटी लेडी साथी भइदिए भए सजिलो हुन्थ्यो हे एक्लै भएर रेली मै जिन्दगी ठक्कर भो हे कोसा दक्षको डान्स पनि टक्कर हो
ज्यान हेर्दा रेलीमै खै कस्तो कस्तो छ आज राति निद्रा नआउला जस्तो छ यहाँ पछाडि खाना पनि खुलिसकेको छ त्यसकारण यहाँहरू खाना पनि खान सक्नुहुन्छ र भाइहरूलाई अब 2-4 मिनटको लागि अनुरोध गर्दै हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। नमस्ते भाइ हजुर भाइ
नमस्ते बहिनी खोलेर हिँड्नु भएन